स्वामी श्री रामदास जी श्री श्री घनश्याम दास जी महाराज का प्रचारक हुनुहुन्छ। उहाँलाई श्री श्री घनश्याम दास जी महाराजले विक्रम सम्वत 2074 रामनवमी का दिन पीत वस्त्र एवं आध्यात्मिक नाम रामदास जी प्रदान गरेर सनातन धर्म भक्ति मार्गको प्रचारको आज्ञा दिनुभयो। श्री गुरुदेवको आज्ञालाई शिरोधार्य गर्दै श्री रामदास जीले सनातन धर्म भक्ति मार्गको प्रचार सेवा गरिरहनु भएको छ। भौतिक शास्त्रमा स्नातक एवं व्यवस्थापनमा स्नातकोत्तर गर्नुभएका स्वामी श्री रामदास जीले नेपाल एवं भारतका विभिन्न स्थानहरूमा प्रवचन एवं सत्संग मार्फत सनातन धर्मको सिद्धान्तलाई जन जनमा पुर्याउने प्रयत्न गर्नुभएको छ। उहाँको सम्पर्कमा आएर श्रद्धालु जनहरूले सनातन धर्मको सिद्धान्तलाई जानेर त्यस अनुसारको साधना गरेर श्री गुरुदेवको अनुकम्पाद्वारा आध्यात्मिक सुख शान्तिको अनुभव गरेका छन्। आउनुहोस् स्वामी श्री रामदास जी को प्रवचन सुनेर लाभ प्राप्त गरौं। विभिन्न प्राचीन सभ्यतामा भगवानको बारेमा के बताइएको छ त जान्नका लागि सनातन धर्म प्रवचन श्रृङ्खला भाग 24 हेर्नुहोस्। राधे राधे। सनातन धर्म प्रवचन श्रृङ्खलाको क्रममा अहिलेसम्म हामीले यही बुझ्यौँ कि हामी सबै अनन्त आनन्द चाहन्छौँ। यस्तो आनन्द चाहन्छौँ जुन प्रतिक्षण बढ्दै जाओस् र सधैँ रहिरहोस्। यो जीव मात्रको लक्ष्य हो र त्यो अनन्त आनन्द कहाँ छ त? वेदले बतायो भगवान नै आनन्द हुनुहुन्छ। त्यसैले भगवानलाई पाएर नै हामी सुखी हुन सक्छौँ। संसारी विषय पदार्थबाट हामीलाई सीमित मात्राको प्रतिक्षण घट्दै जाने र नष्ट हुने आनन्द नै मिल्न सक्छ र त्यो अनन्त आनन्द भगवान नै भएकाले भगवानलाई पाएर नै हामी सुखी हुन सक्छौँ। अरू कुनै उपाय छैन। कसैले करोडौँ प्रयत्न गरोस् भगवानलाई नपाइकन संसारमा कोही पनि सुखी हुन सक्दैन। र भगवानलाई कसरी प्राप्त गर्ने? वेदले नै बतायो भगवानलाई जानेर नै भगवानलाई प्राप्त गर्न सकिन्छ। किनकि भगवान हामी भित्र हुनुहुन्छ, बाहिर हुनुहुन्छ, सर्वत्र हुनुहुन्छ। कहीँ गएर केही गर्नु छैन, केवल जान्न साथ भगवान प्राप्त हुनुहुन्छ। त्यसैले भगवानलाई जान्नु छ। भगवानलाई जान्नकै निम्ति हामीले भगवानको परिभाषा बतायौँ, अनेक परिभाषा बतायौँ। भगवान सृष्टिकर्ता हुनुहुन्छ, सबै कारणको पनि कारण हुनुहुन्छ, एक हुनुहुन्छ, अनन्त स्वरूप धारण गर्नुहुन्छ इत्यादि विभिन्न अनेक परिभाषाहरू भगवानको बताइयो। उहाँ आनन्द हुनुहुन्छ। उहाँका तीनवटा अभिन्न स्वरूपहरू छन्, ब्रह्म, परमात्मा र भगवान। उहाँका तीनवटा शक्तिहरू छन् या अंशहरू छन्, ब्रह्म, जीव, माया। यी अनेक परिभाषाद्वारा हामी भगवान श्रीकृष्ण हुनुहुन्छ भन्ने निष्कर्षमा पुग्यौँ। जुन शास्त्रमा भगवानको निम्ति परिभाषा बताइएको छ ती सबै परिभाषा अनुसार भगवान को हुनुहुन्छ त? श्रीकृष्ण हुनुहुन्छ र उहाँका अनन्त स्वरूपहरू छन्। एक दुई होइन, अनन्त स्वरूपहरू छन्, अनन्त नाम छन्। यी सबै कुरा हामीले जानिसक्यौँ। अब भगवानलाई कसरी जान्ने त? किनकि केवल परिभाषाद्वारा त भगवानको ज्ञान हुन सक्दैन। भगवानको यदि अनुभव पहिल्यै भइसकेको भए परिभाषा कसैले भन्दिन साथ हामीलाई त्यो अनुभव हुन्थ्यो। तर भगवानको त अहिलेसम्म अनुभव नै छैन। त्यसैले कसैले जीवनभरि हामीलाई परिभाषा बतायो, शास्त्रमा भगवान यो भनिएको छ, यो शब्दको अर्थ यो, यसको अर्थ यो। यस प्रकारले शब्द सुनेर, अर्थ सुनेर, परिभाषा सुनेर भगवानलाई त हामी जान्न सक्दैनौँ। फेरि कसरी जान्न सकिन्छ? अब हामी वेदद्वारा यसको बारेमा जान्नेछौँ। तर त्योभन्दा पहिले मैले यस अघि पनि भूमिकामा अन्तिममा सम्झाएको थिएँ कि हामी अन्य विभिन्न प्राचीन सभ्यताहरूमा, विभिन्न धर्महरूमा भगवानको बारेमा के बताइएको छ, भगवानलाई जान्नको लागि त्यहाँ कुनै उपाय छ कि छैन, त्यसको बारेमा जान्नेछौँ। हेर्नुहोस्, वास्तवमा निष्पक्ष भएर भन्नुपर्दा हामी सनातन धर्मको परिवारमा, कुलमा, समाजमा जन्मियौँ, हुर्क्यौँ, बढ्यौँ।
त्यसैले सनातन धर्मप्रति हाम्रो स्वाभाविक रूपमा श्रद्धा ममता हुनु यो हामी मान्न सक्छौँ, यो नेचर हो। तर के थाहा सनातन धर्ममा भन्दा अर्को धर्ममा पो भगवानलाई जान्ने एकदम सजिलो तरिका छ कि? यदि त्यो छ भने त सनातन धर्मलाई छोडेर अर्को धर्म नै लिनुपर्छ, किनकि हामी सबै त स्वार्थी छौँ। हामीलाई आनन्द चाहिएको, त्यो आनन्द भगवान नै भएर त भगवानसँग हाम्रो मतलब भयो। र त्यो भगवानलाई जान्नलाई यदि हाम्रो सनातन धर्म छोडेर कुनै सभ्यतामा कुनै धर्ममा सजिलो सरल सबैको निम्ति उपाय छ भने त हामी त्यहीँ जानुपर्छ। त्यसैले अरू सभ्यताहरूमा अरू धर्ममा भगवानलाई जान्नको निम्ति के बताइएको छ यो जान्नु छ। यो जान्नाले पहिलो कुरा त निश्चयमा पुगिन्छ कि त्यहाँ पनि यो छ, त्यहाँ यो छ, त्यहाँ यो छ, त्यहाँ यो छ, यो सबैको निष्कर्ष यही नै हो। यस प्रकारले हामी निष्कर्षमा पुग्न सक्छौँ पहिलो कुरा। र दोस्रो कुरा, यो सबै सुनिसकेपछि अन्तिममा यहाँहरूले रियलाइज गर्नुहुन्छ कि बाफ रे बाफ सनातन धर्म नै सही धर्म हो। सनातन धर्ममा जुन ज्ञान छ, जुन सोच छ, त्यो सोचसम्म पनि अरू धर्ममा छैन। यो निष्कर्षमा पुग्नुहुन्छ र हाम्रो धर्मप्रति यहाँहरूको श्रद्धा बढ्नेछ। र अब प्रारम्भ गरौँ कि प्राचीन सभ्यताहरूमा ईश्वर तत्व भगवानको बारेमा के व्याख्या गरिएको छ। र त्यसको निम्ति सबैभन्दा पहिले म के निवेदन गर्न चाहन्छु भने कि यद्यपि प्रवचनको क्रममा त्यो प्राचीन सभ्यतामा जे उनीहरू मान्दथे त्यसको निम्ति पनि हामी देवता शब्द प्रयोग गर्नेछौँ। यद्यपि वेद शास्त्रमा बताइएको देवता र उनीहरूले जेलाई मान्दथे त्यसमा आकाश जमिनको अन्तर छ, तैपनि बुझ्नको निम्ति सजिलो होस् भनेर देवता शब्द प्रयोग गर्नेछौँ, मूर्ति शब्द प्रयोग गर्नेछौँ, पूजा शब्द प्रयोग गर्नेछौँ, पुजारी शब्द प्रयोग गर्नेछौँ, आत्मा शब्द प्रयोग गर्नेछौँ। यद्यपि यी सबै यसको जे वास्तविक अर्थ हो त्यो वास्तविक अर्थ र उनीहरू जे मान्दथे त्यसमा अन्तर छ। अझै यसरी बुझ्नुहोस्, मानिलिनुहोस् अङ्ग्रेजीमा एउटा शब्द छ एप्पल, हामी त्यसलाई स्याउ भन्न सक्छौँ नि, किनकि त्यो एप्पलले जे वस्तुलाई जनाउँछ त्यो वस्तुको गुण र स्याउ शब्दले जे वस्तुलाई जनाउँछ त्यो वस्तुको गुणमा समानता छ, एउटै वस्तु हो। तर उनीहरूले जेलाई मान्दथे, चाहे गड भन्नुहोस् या कुनै ग्रिक भाषा होला, कुनै के भाषा होला, त्यसमा जे शब्द थियो र हाम्रो देवता भन्नाले जे शब्द हो, जे बुझिन्छ, जसलाई जनाइन्छ त्यो शब्दले, त्यसमा भिन्नता छ। त्यसैले वास्तवमा त प्रयोग गर्न नहुने हो, तैपनि बुझ्न बुझाउनको निम्ति सजिलो हुन्छ भनेर म त्यही शब्दहरू नै प्रयोग गर्नेछु। यहाँहरूले त्यो भिन्नतालाई मनन गर्दै सुन्नुहुनेछ। र अब सबैभन्दा पहिले हामी मेसोपोटामियाको सभ्यताको बारेमा चर्चा गर्नेछौँ। हेर्नुहोस्, यो जुन मेसोपोटामियाको सभ्यता हो त्यो सभ्यता अहिले जुन इराक देश छ त्यसैको सेरोफेरोमा वरिपरि त्यो सभ्यता रहेको पाइन्छ। र यसमा अनेकौँ सभ्यताहरू भए। यसैभित्र सुमेरियन सभ्यता, बेबिलोनियन सभ्यता, हरियन सभ्यता, अक्कडियन सभ्यता, विभिन्न सभ्यताहरू यहाँहरूले पढ्न सुन्न सक्नुहुन्छ। यी सबै सभ्यताहरूमा सुमेरियन सभ्यताको सबैभन्दा बढी प्रभाव पाइन्छ। र सुमेरियन सभ्यताको प्रभाव यसमा मात्रै होइन, बाइबलसम्म पनि पाइन्छ। जुन बाइबलमा यहाँहरूले इडेनको बगैँचा सुन्नुभयो होला, या स्वर्गबाट मान्छे खसेको कथा सुन्नुभयो होला, या बाढीको कथा सुन्नुभयो होला, यो सबै सुमेरियन सभ्यताबाटै लिइएको कथा हो। र त्यसै गरी जुन अब्राह्मिक धर्महरू भन्नाले यहुदी धर्म, इस्लाम धर्म, क्रिस्चियन धर्म, यसमा जुन अब्राहमलाई उनीहरू भविष्यवक्ता मान्दछन्, दूत मान्दछन्, तिनको जन्म पनि मेसोपोटामियाको उर नाम गरेको सहरको आसपासमा भएको हो। यस प्रकारले मेसोपोटामियाको सभ्यताको विशेष प्रभाव बाइबलमा पनि पाइन्छ र सुमेरियन कथाहरू पनि पाइन्छ। र अब मेसोपोटामियाको सभ्यतामा केलाई मान्दथे त भन्दा उनीहरूकोमा हेर्नुहोस् कुनै यही पुस्तक, यही धार्मिक पुस्तक भन्ने थिएन र पुस्तकमा आधारित नभएको कारणले गर्दा उनीहरूको मान्यताहरू पनि कसैले के मान्थे, कसैले के मान्थे, कुनै सहरमा के मान्थे, अर्को सहरमा अर्कै मान्थे।
समयअनुसार पनि अलग अलग मान्थे। त्यसैले एक मत छैन। अब इतिहासकारहरूले कहीँ केही मूर्तिमा चित्र देखे, कहीँ केही शिलालेखमा केही लेखेको देखे, केही भन्दै सुन्दै आएका उनीहरूका वंशजहरूका कथा सुने, यसै प्रकारले अनुमान लगाउँथे र त्यस अनुसार उनीहरू धेरै देवताहरूमा विश्वास राख्थे, अनेक प्रकारका देवता। जस्तै केही नामहरू यन, कि यी विभिन्न नामहरू छन्। यन भन्नाले आकाशका देवता, यनकी भन्नाले पानी र ज्ञानका देवता, यनलिल भन्नाले वायु आदि र वर्षाका देवता, इनान्ना प्रेम सौन्दर्य सम्भोग र युद्धको देवी, उटु सूर्य देवता साथै न्याय सत्य र आदर्शका देवता, सिन चन्द्रमाका देवता। यसबाहेक पनि उनीहरू अनेक मूर्तिहरूको पूजा गर्थे र उनीहरू 7 स्वर्ग र 7 पृथ्वी छन् भन्ने मान्दथे। केही 3वटा स्वर्ग छन् भन्ने ठान्थे। उनीहरूको मान्यता अनुसार स्वर्ग ती ठाउँ हुन् जहाँ देवता बस्दछन्, मानिसहरू स्वर्ग जाँदैनन्। उनीहरूको मान्यता अनुसार मृत्युपछि व्यक्तिहरू जमिन मुनिको अन्धकार सुनसान गुफामा जान्छन् र यो जमिन मुनिको लोकलाई कुर भन्दथे। जमिन मुनि राक्षसहरू पनि बस्छन् भन्ने मान्थे। मरेपछि स्वर्ग अथवा नरक जाने व्यवस्था सुमेरियनहरूमा पाइँदैन। अब अर्को प्रश्न कि यो संसारको उत्पत्ति कसरी भयो, कसरी यो सबैको रचना भयो, यसको बारेमा पनि उनीहरूको एउटा कथा छ। सुमेरियनहरूका अनुसार पहिले केवल समुद्र थियो, पानी नै पानी थियो। ती समुद्र देवीको नाम नाम्मु थियो। उनैबाट आकाश देवता र पृथ्वी देवी जन्मिए। सुमेरियनहरू आकाश देवतालाई यन र पृथ्वी देवीलाई की भन्थे। आकाश चाहिँ गुम्बज आकारको छ भन्ने मान्थे। कोही 3वटा, कोही 7वटा आकाश मान्थे। आकाश र पृथ्वीको सम्भोगद्वारा एनलिल नाम गरेका वायु आँधी र वर्षाका देवता जन्मिएको मान्छन्। एनलिल अर्थात् वायुले नै यन र की अर्थात् आकाश र पृथ्वीलाई छुट्याए। समुद्र देवी नाम्मु र उनका छोरा आकाश देवताबाट यनकी अर्थात् पानी र ज्ञानका देवता जन्मिए। उनले नै मानिसहरूलाई बनाए। यस प्रकारले मेसोपोटामियाको सभ्यतामा भगवान तत्त्वको निरूपण नै छैन। आत्मा तत्त्वको अस्तित्व, आत्माको गुण के हो, यसको बारेमा केही पनि चर्चा छैन। हाम्रो जीवनको लक्ष्य के हो, अनन्त आनन्द प्राप्ति गर्नु, यसको बारेमा पनि केही वर्णन छैन। खाली केही काल्पनिक देवताहरूलाई मान्थे। उनीहरूका कुनै काल्पनिक मूर्तिहरू थिए, अनेक स्वरूपका, विचित्र विचित्रका, र ती देवताहरूलाई यदि मानेन, उनीहरूलाई निश्चित रीतिरिवाज जे हो पूजा नै मानु, त्यो गरेन भने उनीहरू रिसाउँथे। रिसाए भने अनिष्ट हुन्थ्यो, अनिकाल हुन्थ्यो। यस प्रकारले डरले गर्दा उनीहरूलाई मानिरहन्थे। त्यसैले मेसोपोटामियाको सभ्यतामा खासै कुनै फिलोसफी नै छैन। अब यसपछि हामी के को चर्चा गर्नेछौँ? माया सभ्यताको चर्चा गर्नेछौँ। माया सभ्यता वर्तमान मेक्सिको, जुन अमेरिकामा मेक्सिको देश छ, त्यसैको वरिपरि रहेको सभ्यतालाई माया सभ्यता भनिन्छ। र माया सभ्यतामा पनि मेसोपोटामियाको सभ्यता जस्तै विभिन्न मूर्तिहरू, विभिन्न देवताहरूको उनीहरूले पूजा गर्थे, मान्दथे। अब यो संसारको उत्पत्ति कसरी भयो त? माया सभ्यताको अनुसार त्यसको बारेमा जानौँ। माया सभ्यतामा विभिन्न व्यक्तिहरूका विभिन्न मान्यताहरू थिए। संसारको उत्पत्तिका बारेमा पनि प्राय यही मान्थे कि समय र संसारको रचना चक्रीय हुन्छ। चक्रीय भन्नाले सृष्टि प्रलय, सृष्टि प्रलय। र पृथ्वीको रचना हुराकान नाम गरेका वायु र आकाशका देवताले गरेको मान्दछन्। पहिले आकाश र पृथ्वी जोडिएकाले वनस्पति र अन्य प्राणीहरूलाई हुर्किन बढ्नको लागि ठाउँ नै थिएन। आकाश र पृथ्वी बीचमा स्थान बनाउनको लागि शिवा नाम गरेको एउटा वृक्ष रोपियो। यही शिवा वृक्ष बढेर सर्वत्र फैलियो। उनीहरू 13वटा माथिका लोक, एउटा बीचको लोक र 9वटा तलका लोक छन् भन्ने मान्दछन्। माथिका सबै लोकहरूमा त्यो रुखका हाँगाहरू र तलका सबै लोकहरूमा जराहरू पुगेको मान्दछन्। अब मानिसको रचना कसरी भयो त? यसको सम्बन्धी असाध्यै रोचक कथा छ। जसरी सानोमा एउटा कथा सुनेको थिएँ मैले कि ब्रह्माजीले मनुष्यलाई बनाउन खोज्नु भएछ। सबैभन्दा पहिले फलामको मनुष्य बनाउनु भएछ, फु गर्नुभएछ, मनुष्य भनेको बोलेनछ। बेकारको भनिसकेपछि सुनको बनाउनु भएछ, चाँदीको बनाउनु भएछ। अनि केही सिप नलागेपछि अन्तिममा हार खाएर
कुखुराको सुली, माटो, पानी यसो मिलाएर मनुष्य जस्तो आकृति बनाएर मनुष्य भनेको हजुर भनेछ, मरिजा भनेर जानुभएछ। यस्तै कथा सुन्ने गरेथे, त्यस्तै कथा उनीहरूकोमा पनि छ। उनीहरूको भनाइ अनुसार सबैभन्दा पहिले देवताहरूले माटोबाट मानिसहरूलाई बनाए। यसरी माटोबाट बनेका मानिसहरू बोल्न सक्थे तर बुद्धि थिएन, हिँड्न पनि सक्दैनथे। त्यसैले केही काम नलाग्ने देखेर पानीले बगाएर मारिदिए। त्यसपछि काठबाट मनुष्यहरूलाई बनाए, मानिसहरूलाई, काठबाट पुरुष र नर्कटबाट महिला। यसरी बनेका मानिसहरू अमर भए र अमर भएको कारणले गर्दा उनीहरूले देवताहरूलाई मानेनन् र देवताहरूलाई नमानिसकेपछि रिसाएर उम्लिरहेको पानीले तिनीहरूलाई पनि मारिदिए। त्यसपछि मकैको आटा र देवताहरूको रगत मिसाएर बनाए। यसरी बनाएको मनुष्य जुन छ बुद्धिमानी भए, असाध्यै बुद्धिमानी, र उनीहरूबाट भयभीत भएर यिनीहरू बुद्धिमानी भइसकेपछि यिनीहरूबाट हामीलाई खतरा छ भन्ने ठानेर उनीहरूको बुद्धिलाई पनि दूषित बनाइदिए र आँखाको तेजलाई पनि दूषित बनाइदिए। त्यसैले मनुष्यहरू अल्प बुद्धिशाली र कम देख्ने बने। यस प्रकारको किम्वदन्तीमा उनीहरू विश्वास गर्दछन्। र माया सभ्यतामा पनि विभिन्न देवताहरूलाई उनीहरू मान्थे। कतिपय देवताहरूका नाम यस प्रकार छन्। हुराकान नाम गरेका देवता, जसलाई संसार बनाउने देवता पनि भन्दछन्, साथै स्वर्गका, आकाशका र पृथ्वीका मुटु पनि भन्दछन्। त्यसै गरी इत्जाम ना, जसको भूमिका पनि संसार बनाउनुसँग नै सम्बन्धित छ। त्यसै गरी किनिच अहौ, जसलाई जी देवता पनि भनिन्छ, यी सूर्यका देवता हुन्। त्यसै गरी एक्स ब्लाङ्क र हुनाप्पु नाम गरेका जुम्ल्याहा देवता तल्लो लोकका देवता हुन्। हुनाप्पु अथवा यी नाम गरेका देवताले मनुष्यलाई मकैको पिठोबाट बनाएका हुन्। काबिल अथवा के नाम गरेका देवता राजाका देवता, त्यहाँ जुन शासक हुन्थे ती शासकका देवता हुन्। किसिम अथवा ए नाम गरेका देवता मृत्युका देवता हुन्। इस्चेल अथवा ओ देवी इन्द्रेणीकी देवी हुन्। यस प्रकारले माया सभ्यतामा अनेक देवी देवता थिए। माया सभ्यताका व्यक्तिहरू अनेक प्रकारका धार्मिक रीतिहरूको पालना गर्थे। कयौं रीतिहरूमा देवतालाई रगत चढाउनको लागि पशु हत्या अनि कयौंमा मनुष्यहरूको पनि हत्या हुन्थ्यो। यस प्रकारले माया सभ्यतामा पनि भगवानसँग सम्बन्धित, आत्मासँग सम्बन्धित हाम्रो लक्ष्य के हो, कसरी प्राप्त गर्न सकिन्छ, हामी अनन्त सुख चाहन्छौँ, यही फिलोसफी पनि छैन। त्यसैले माया सभ्यताबाट हामी हाम्रो लक्ष्य प्राप्तिको निम्ति केही पनि नयाँ ज्ञान प्राप्त गर्न सक्दैनौँ। अर्थात् भगवानलाई कसरी जान्न सकिन्छ यसको समाधान माया सभ्यतामा जे मान्यता थियो त्यसबाट पनि हामीलाई मिल्दैन। अब हामी प्राचीन मिश्र अर्थात् इजिप्टको सभ्यताको बारेमा चर्चा गर्नेछौँ र यो त्यो सभ्यता हो जुन अहिलेको इजिप्टमा पहिले थियो। मिश्री सभ्यतामा संसारको निर्माण कसरी भएको हो यसको बारेमा उनीहरूको के मान्यता छ त्यसको बारेमा सबैभन्दा पहिले चर्चा गरौँ। मिश्रीहरूका अनुसार संसारको निर्माण हेका नाम गरेका देवताले गरेका थिए। हेका देवता जादुका देवता हुन्। उनीसँग एउटा चमत्कारी शक्ति छ, त्यो चमत्कारी शक्तिलाई पनि हेका नै भनिन्थ्यो। कतिपय मिश्रीहरू यही शक्तिबाट संसार बनेको हो भन्ने मान्थे। प्राचीन मिश्रीहरू यही विश्वास गर्थे कि सुरुमा सबै ठाउँमा अन्धकार र पानी मात्रै थियो। यसलाई नु नामको देवी भनियो। त्यसैबाट बेबबेन भनेर चिनिने आदिम पहाड उठ्यो, जसमा एटुम नाम गरेका देवता, जसलाई पिता पनि भन्छन्, उनी उभिए। एटुमले आफ्नो छायासँग सम्भोग गरेर दुईवटा बच्चालाई जन्म दिए। एउटा बच्चा जसलाई एटुमले थुकेर जन्म दिए ती वायुका देवता भए, उनको नाम शु, र अर्कोलाई बान्ता गरेर जन्म दिए, उनलाई टेफनट भनियो र उनी ओस र शीतको देवी हुन्। र मानिसको रचना कसरी भयो त, मिश्रीहरूको के भनाइ छ यसको बारेमा पनि बुझौँ। वायुका देवता सु र उनकी बहिनी टेफनटले आफ्ना बुबा एटुमलाई बेनबेनमा छोडेर विश्व भ्रमणमा निस्किए। उनीहरू हराए। आफ्ना सन्तानलाई नदेखेर एटुमले आफ्नो आँखा निकालेर ती आँखाहरूलाई सन्तानलाई खोज्न पठाए। ती आँखाहरूले सन्तानहरूलाई खोजेर ल्याएपछि एटुमले खुसीका आँसु बगाए। त्यही आँसुबाट पहिलो मनुष्य जन्मिए। ती मानिसलाई, पहिलो मनुष्यहरूलाई बस्ने ठाउँ भएन। त्यसैले वायुका देवता सु
र उनकी बहिनी टेफनटले सम्भोग गरेर पृथ्वी देवता र आकाश देवीलाई जन्म दिए। यो त भयो मानवको सृष्टि। अब देवताहरू कसरी बने यसको बारेमा उनीहरूको के बुझाइ छ त्यो बुझौँ। पृथ्वी र आकाशको बीचमा प्रेम भयो, तर दाजु बहिनी भएकाले उनीहरूको प्रेमलाई एटुमले स्वीकार गरेनन्। त्यसैले आकाशलाई पृथ्वीभन्दा माथि लगिदिए, तर आकाश गर्भवती भइसकेकाले उनले ओरिसिस, इसिस, सेट, नेप्थिस र होरसलाई जन्म दिइन्। यस प्रकारले प्राचीन इजिप्टमा यिनीहरूलाई 5 वटा प्रमुख देवता भनेर मानिन्थ्यो। यी देवताहरूले फेरि अन्य देवताहरूलाई जन्म दिए। कतिपय प्राचीन मिश्रीहरू 3 प्रमुख देवता मान्दथे, यमेन, मट र खोन्सु। यमेनलाई सूर्य देवता र सृष्टि गर्नेवाला पनि मानिन्थ्यो। उनकी श्रीमती हुन् मट, जसको अर्थ हो माता। उनलाई सूर्यको किरण मानिन्थ्यो र उनका छोराको नाम खोन्सु, जसलाई चन्द्रमा देवता अथवा निको पार्ने र दुष्टात्मालाई नाश गर्ने देवता मानिन्थ्यो। अब यो त भयो देवताहरूको कथा, देवताहरू कसरी जन्मिए। अब यसपछि हामी मरिसकेपछि के प्राप्त हुने हो, कहाँ पुग्ने हो, के कहाँ जाने हो, यसको बारेमा मिश्रीहरूको के मान्यता थियो त्यसको बारेमा बुझौँ। प्राचीन मिश्रीहरूको अनुसार यदि कसैले मार्टको सिद्धान्तलाई अनुसरण गर्छ र त्यस अनुसार आफ्नो जीवन बिताउँछ भने अब ऊ मृत्यु पश्चात ओसिरिस देवताको सभामा पुग्छ, तब त्यहाँ उसले ओसिरिसको समर्थन पाउँछ। ओसिरिस तल्लो लोकका देवता हुन् र मृत मानिसका न्यायाधीश हुन्। प्राचीन इजिप्टको मान्यता अनुसार आत्माको 9 वटा भागहरू हुन्छन्। तीमध्ये आँख जीवनपछि पनि रहन्छ। मृत्युपछि आँख नै ओसिरिस देवताको अगाडि उपस्थित गराइने हो। आत्माको अर्को एउटा तत्त्व, त्यसलाई इब भनिन्छ, त्यो आत्माको मुटु हो। यदि त्यो हलुका रहेछ भने अनन्तकालसम्म स्वर्गको सुख भोग्छ। नराम्रो कर्म गरेमा यामिट नाम गरेकी राक्षसी देवीले मृत्युपछि उसको आत्मा या मुटु खाइदिन्थे। यसरी अब हेर्नुस्, मेसोपोटामियाको सभ्यता जस्तै, मायाको सभ्यता जस्तै मिश्रीको सभ्यतामा पनि आत्मासँग सम्बन्धित, भगवानसँग सम्बन्धित, आत्माको लक्ष्य के हो, भगवानलाई कसरी प्राप्त गर्न सकिन्छ, भगवानको अस्तित्वको बारेमा पनि केही पनि छैन। सबै यी काल्पनिक देवी देवता हुन् जुन मैले नाम लिए। कसैले के माने, कसैले के माने, र सबै देवताहरूलाई मान्नुको पछाडिको एउटा अर्को प्रमुख स्वार्थ के हुन्थ्यो, त्यति बेलाको जुन शासन पद्धति हो त्यो शासन पद्धतिलाई यो देवताद्वारा प्रेरित हो, देवताको शक्ति पाएको शासक हो भनेर शासकप्रति भक्ति बढोस्, शासकले भनेको सबैले मानुन् र त्यो शासन व्यवस्था दिगो रहिरहोस्, यसको निम्ति पनि विभिन्न प्रकारका देवी देवताहरू उनीहरू मान्दथे र विभिन्न प्रकारको कर्महरू, पूजाहरू गर्थे। अब हामी ग्रीक सभ्यताको बारेमा कुरा गर्नेछौँ र ग्रीकको सभ्यता र रोमको सभ्यतामा भगवानको बारेमा छ कि छैन, उनीहरूको मान्यता के थियो त्यसको बारेमा बुझौँ। ग्रीक सभ्यतालाई युनानी सभ्यता पनि भनिन्छ र युनानी सभ्यताहरू अरू सभ्यताहरूभन्दा अलिकति विकसित मानिन्छ। तर युनानी सभ्यतामा पनि धर्म शब्दको निम्ति कुनै पनि शब्द भेटिँदैन। जुन शब्दहरू, दुईटा शब्दहरू नजिकका छन्, ती शब्दहरू हुन् युसियाबेया, जसको अर्थ दया हो, र अर्को हो थेस्केया, जसको अर्थ गुट हो। र ग्रीकहरू पनि धेरै देवताहरूको पूजा गर्थे। तीमध्ये 12 वटा मुख्य देवी देवताहरू थिए जसलाई ओलम्पियन देवताहरू भनिन्थ्यो। ती ओलम्पियन देवताहरूका राजा थिए जिउस। ती सबै देवताहरूका राजा थिए र ती सबै देवताहरूको अलग अलग कार्य थियो यो मान्थे। जस्तै जिउस आकाशका देवता थिए र गर्जन र बिजुली पृथ्वीमा पठाउँथे। पोसेडनले समुद्र र भूकम्पहरूमाथि शासन गर्थे। हेड्स जमिन मुनिका देवता थिए। एफ्रोडाइट प्रेम र यौन इच्छाका देवता थिए इत्यादि। यी सबैका अलग अलग कार्य थिए र यी सबै देवताहरू ओलम्पस नाम गरेको पहाडमा बस्थे भन्ने मान्दथे। युनानीहरू ओलम्पियन देवताहरू बाहेक अन्य थुप्रै देवी देवताहरूको पनि पूजा गर्थे। ती देवताहरूको पनि विशिष्ट कार्य वा भूमिका थियो। उदाहरणको लागि हेलियोसले सूर्यको नियन्त्रण गर्थे।
यी देवताहरू अमर भए तापनि मानिसहरूमा जस्तै अवगुण थिए। मानिसले जस्तै बिहे गर्थे, बच्चा जन्माउँथे, कयौँ कथाहरूमा अनैतिक सम्बन्धबाट पनि बच्चा जन्मिन्थे। ती देवताहरूले पनि भाग्यलाई स्वीकार गर्नु पर्थ्यो। देवताहरूको अस्तित्वमा विश्वास गर्ने र पूजा र अनुष्ठान गर्नुको मुख्य उद्देश्य भने यही थियो कि त्यसो गर्नाले ती देवताहरूले जे कार्य गरेर मनुष्यहरूलाई सहयोग पुर्याउँथे त्यो कार्य गरेको बापत उनीहरूले आफ्नो भाग पाउँथे। देवताहरूको अस्तित्वलाई यदि स्वीकार गरिएन भने त्यसको बापत अब विभिन्न प्रकारका प्रकोपहरू भोग्नुपर्छ भनेर उनीहरू डराइरहन्थे। अब ग्रीक सभ्यता अनुसार मानिसहरू मरिसकेपछि के हुन्थ्यो उनीहरूको गति, त्यसको बारेमा बुझौँ। ग्रीकहरूका अनुसार मानिसहरू मरिसकेपछि जमिन मुनिको संसारमा प्रेतको रूपमा जान्थे र ग्रीकहरू स्वर्ग र नरक मान्थे, विश्वास गर्थे स्वर्ग र नरकमा। उनीहरू स्वर्गलाई इलिसेम र नरकलाई टार्टारस भनेर मान्थे र टार्टारसमा दुष्ट मानिसहरू सधैँको लागि अनन्तकालसम्म पीडित भएर रहन्थे। त्यसै गरी असल मानिसहरू इलिसेममा मृत्युपछि सधैँको लागि आनन्द लिन्थे। र बाइबलमा पनि जुन स्वर्ग र नरकको कन्सेप्ट हो, सोचाइ हो, त्यो ग्रीकबाट नै आयातित गरिएको सोचाइ हो। र सबैभन्दा महत्त्वपूर्ण मानिने धार्मिक कार्यहरूमा पशु हत्या हुन्थ्यो ग्रीक सभ्यतामा। ग्रीक धर्मको कुनै पनि पुस्तक छैन, तैपनि हेसोइडले लेखेको थियोगनी र वर्क्स एन्ड डेज अनि होमरले लेखेको इलियड र ओडेसीलाई उनीहरू यी साहित्यिक पुस्तकहरूलाई मान्यता दिन्थे। यी सभ्यतामा केही दार्शनिकहरू पनि भएका छन्, जस्तै सुकरात, प्लेटो, अरस्तु इत्यादि। क्रिस्चियनको विचारमा पनि यी दार्शनिकहरूको धेरै प्रभाव पाइन्छ। अब रोम सभ्यताको बारेमा चर्चा गरौँ संक्षिप्तमा। हेर्नुहोस्, वास्तवमा रोम सभ्यतामा जे जति मान्यताहरू छन् ती सबै ग्रीक सभ्यताबाट आयातित सभ्यताहरू हुन्। त्यसैले यसलाई अलग चर्चा गर्न आवश्यक छैन। र यी जति पनि सभ्यताहरूको बारेमा बताइयो ती सबै सभ्यताहरूमा भगवान तत्त्व नै छैन, जीव तत्त्व नै छैन। र जीवको जुन आनन्द हो, हाम्रो परम चरम लक्ष्य, यसको बारेमा पनि केही बताइएको छैन। र त्यो आनन्द कसरी प्राप्त गर्न सकिन्छ त्यसको बारेमा पनि केही पनि छैन। यी सबै सभ्यताहरूमा केही काल्पनिक देवताहरू छन्, उनीहरूका केही स्वरूपहरू छन्, मूर्तिहरू, र ती स्वरूपहरू राख्नको लागि मन्दिर जस्तै केही संरचनाहरू छन्। र त्यसमा बेला बखतमा गरिने केही कार्यहरू छन् जसको एकमात्र उद्देश्य भनेको विभिन्न प्रकारका अनिकालहरूबाट, प्राकृतिक प्रकोपहरूबाट बच्नु, र अर्को राजाको या शासकको हिसाबले त्यसको उद्देश्य भनेको आफ्नो शासन परम्परा चलाइरहनु। र यसमा विभिन्न किम्वदन्तीहरू छन्, कथाहरू छन्। र यी सबै कथाहरू पनि अधिकांश हाम्रै भारतवर्षबाट, भारत भूमिबाट गएका कथाहरू हुन्। र भारत भन्नाले यहाँहरूले इन्डिया भन्ने नबुझ्नु होला, हिमालयको दक्षिण श्रीलङ्कासम्म सबैलाई भारत भूमि भनिन्छ। र हाम्रो सनातन धर्ममा, पुराणमा, वेदमा, शास्त्रमा अनेक प्रकारका कथाहरू छन्। स्वर्गका देवताको वर्णन छ, अग्निका देवताको वर्णन छ, वायुदेव, विभिन्न देवताहरूको वर्णन छ। र यो सबैलाई थाहा भएको कुरा हो कि प्राचीन समयमा भारतको व्यापार सबै विश्वसँग थियो, व्यापारिक सम्बन्ध। र त्यस क्रममा व्यक्तिहरू बसाइसराई गर्थे र बसाइसराई गर्दै जाने क्रममा अहिलेको जस्तो सञ्चार त थिएन। त्यसैले जो बसाइसराई गरेर जान्थे उनीहरू सम्पर्कविहीन हुन्थे। उनीहरूले आफूले जानेको केही कुरा आफ्नो बच्चाहरूलाई बताउँथे या साथीभाइहरूलाई बताउँथे, उनीहरूले फेरि अर्को पिँढीलाई बताउँथे। यही क्रममा हाम्रै कथाहरू परिमार्जित हुँदै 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 गएर त्यही आकाशका देवता, स्वर्गका देवता, विभिन्न जलका देवता, सूर्यका देवता, चन्द्रमाका देवता, यस्तै यस्तै कथाहरू हुन पुगे। र हाम्रै कथाहरू परिमार्जित हुँदै जाने क्रममा केहीले राम्रो भूमिका पाए, केहीले नराम्रो भूमिका पाए। जस्तै हाम्रो सनातन धर्ममा सर्पको कुरा गर्नुभयो भने राक्षसी सर्पहरू पनि छन्, देवताहरू पनि छन् सर्प, र स्वयं भगवान नै पनि नाग बन्नुभएको छ, वासुकी नाग। र यी कथाहरू जाने क्रममा ग्रीकमा सर्पको पूजा गर्थे, सुमेरियनहरू सर्पको पूजा गर्थे,
तर बाइबलमा भने सर्पका नराम्रा कथाहरू नै छन् र कयौं किम्वदन्ती कथाहरू त्यहाँ आफसे आफ पनि व्यक्तिहरूले बनाएका हुन सक्छन्। तर निचोड के हो भने यी सभ्यताहरूबाट हाम्रो जीवनको दर्शन के हो, हाम्रो लक्ष्य के हो, हाम्रो चाहना के हो, यो जगत कसरी बन्यो, यो जगतको प्रयोजन के हो, आनन्द भगवान हुनुहुन्छ, ईश्वर तत्त्वको निरूपण के हो, यसको बारेमा केही पनि व्याख्या छैन। त्यसैले दार्शनिक हिसाबले यी सबै सभ्यताका जुन मान्यताहरू छन् उनीहरू मूल्यहीन छन्, यिनीहरूको गणना नै हुँदैन दर्शनहरूमा। अत यस प्रकारले हामीले प्राचीन सभ्यताहरू हाम्रो लागि केही पनि काम लाग्ने छैनन् यो बुझ्यौं। अब हामी दुईवटा धर्मको बारेमा कुरा गर्नेछौँ। पहिलो हो क्रिस्चियन धर्म र दोस्रो हो इस्लाम धर्म। तर आज होइन, अर्को पटक। जय श्री राधे। श्यावरे रामचंद्र की जय। जय सिया राम, जय जय सिया राम।